भर्खरै पाकिस्तान उत्रियो कडा एक्सनमा भारतीय सीमामा चीनबाट ल्यायो 10C युद्ध विमान। नेपालमा राष्ट्रिय एकताको नाममा भारतले चीन विरोधी टोली खटाएको चीनको गम्भीर आरोप। त्यस्ता समूहलाई चीन विरोधी कार्यक्रममा रोक्न आग्रह। रुसले फेसबुक र इन्स्टाग्राममा लगायो प्रतिबन्ध। मेटा भर्जनले रुसलाई गिराउने काम गरेको आरोप। रुसले गर्यो युक्रेनको विभिन्न भूमि कब्जा। बाइडेनले भने हामी रुस विरुद्ध लड्न सक्दैनौँ। नेपाललाई विभिन्न गालीगलौज गर्ने भारतीयलाई नेपाली चेलीले दिइन् कडा चेतावनी। भारतभर मचियो खैला बैला। र 81 चिनिया प्रधानमन्त्री ली खस्याङले पदबाट राजीनामा दिँदै जनता समाजवादीले दियो कम्युनिस्ट नेताहरूलाई कडा चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको दिनभरिका ताजा खबरहरूको सङ्गालो न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। हम पाकिस्तान और चाइना को सबक सिखाने की बात करते हैं और ये साला टुटपुजिया नेपाल जो। ओए तू कौन है हमारे को सबक सिखाने वाला? तू साले टॉयलेट में टट्टी करके हाथ साबुन से नहीं धोता है, सबक सिखाएगा हमारे को? हाँ, हमारा देश छोटा है तो क्या हुआ? तेरे देश में भीख मांगने गया है तू? तेरे देश के आदमी आता है नेपाल में भीख मांगने के लिए? हाँ, बहुत बात करता है। तेरे देश में तो 100 करोड़ आदमी है, हाँ जनता है। हमारा नेपाल में तो 3 करोड़ जनता है। तुम्हारे तो 3 करोड़ तो तुम्हारा देश के लोग है, भिखारी लोग है। बात करता है रेल स्टेशन में जाओ, कितना मांगता है, दे दो दे दो दे दो। हाँ, बात करता है हमारे को गरीब बोलता है। गरीब होता तो तेरा पेट्रोल डीजल कौन खरीद देता है, गाड़ी कौन खरीद देता है? पैसा नहीं होता तो कैसे गाड़ी हम खरीद देंगे? हाँ, तेरा देश के गाड़ी सब हमने खरीदा है, तू है भिखारी। नेपाली को भिखारी बोलता है, फोड़ी धोती। साला सबक सिखाने वाला है, इसीलिए तेरा चीन ने ऐसा मुटकी चिनिया राजदूत हाउ याङछेले पछिल्लो समय नेपालमा चीन विरोधी गतिविधि बढेकोमा चिन्ता व्यक्त गरेको स्रोतले बताएको छ। उनले राष्ट्रिय एकता अभियानका नाममा पछिल्लो समय चीन विरुद्ध गतिविधि भएको भन्दै असन्तुष्टि जनाएकी हुन्। अभियानका अध्यक्ष विनय यादवको नेतृत्वमा पछिल्लो समय चीनले नेपालको भूमि अतिक्रमण गरेको भन्दै चिनिया राष्ट्रपति सी जिनपिङको पुतला दहन गर्नुका साथै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराउने अभियान सुरु भएको छ। उनले तराईका विभिन्न जिल्लामा जनसभा आयोजना गरेर चीनको विरोध समेत गर्दै आएका छन्। यादवको भारतीय हिन्दूवादी सङ्घ संस्थाहरूसँग निकट सम्बन्ध रहेको स्रोतको दाबी रहेको छ। चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमण नजिक आउँदै गर्दा उनको सक्रियता बढेको हो। यान्छेले यसअघि सभामुख अग्नि सापकोटा, एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालसँग समेत भेटवार्ता गरेकी थिइन्। सरकारले संसदबाट यामसिसी पारित गरेसँगै पछिल्लो समय चिनिया सक्रियता बढेको छ। चीनले यामसिसी संसदबाट पारित नगर्न सुझाव दिँदै आएको थियो। यसैगरी पछिल्लो समय नेपालमा चीन विरोधी गतिविधि बढ्न थालेपछि उनले चिन्ता व्यक्त गरेकी हुन्। युक्रेनमा भएको आक्रमणलाई मध्यनजर गर्दै रुसले सामाजिक सञ्जालमा प्रतिबन्ध थप कडा पारेको छ। अब रुसमा इन्स्टाग्राम प्रतिबन्ध लगाउने तयारी भइरहेको छ। इन्स्टाग्राममा रुसी सैनिक विरुद्ध हिंसा फैलाएको भन्दै यो कारबाही गरिएको हो। वास्तवमा इन्स्टाग्रामको मुख्य कम्पनी मेटाले भनेको छ कि यसले आफ्ना प्रयोगकर्ताहरूलाई केही देशहरूमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रुसी सैनिकहरूको हिंसा विरुद्ध पोस्ट गर्न अनुमति दिनेछ। यसको मतलब यो हो कि केही देशहरूमा मेटाले अस्थायी रूपमा आफ्नो प्लेटफर्ममा रुसी सैनिक विरुद्ध हिंसा भएको पोस्टहरूलाई अनुमति दिनेछ। यद्यपि यसले यो पनि भन्छ कि रुसी नागरिकहरू विरुद्ध हिंसा भएको पोस्टहरूमा अनुमति दिइने छैन। अब मेटाको नीतिमा परिवर्तन भएपछि रुसले अमेरिकालाई सोसल मिडिया कम्पनीका यस्ता गतिविधि बन्द गर्न आग्रह गरेको छ। भारतले युक्रेनको युद्धग्रस्त क्षेत्रबाट उद्धार गरेका 4 नेपाली शनिबार काठमाडौँ आइपुगेका छन्। आफ्ना नागरिकको उद्धार गर्ने क्रममा भारतले 4 जना नेपालीलाई पनि सँगै ल्याएको थियो। उनीहरू भारत हुँदै काठमाडौँ आइपुगेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले आज भारतीय समकक्षी नरेन्द्र मोदीलाई धन्यवाद दिएका छन्। 4 जना नेपाली युक्रेनबाट भारत हुँदै भर्खरै काठमाडौँ आइपुगेका हुन्। अपरेसन गङ्गा अन्तर्गत नेपाली जनतालाई पनि उद्धार गरी ल्याइदिएकोमा प्रधानमन्त्री नरेन्द्र मोदी र भारत सरकारलाई धन्यवाद प्रधानमन्त्री देउवाले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। गत फेब्रुअरी 24 का दिनदेखि रुसले युक्रेनमाथि सैन्य आक्रमण सुरु गरेको छ। त्यसपछि त्यहाँ रहेका नेपालीलाई उद्धार गर्न थालिएको हो। सरकार र गैर आवासीय नेपाली सङ्घको सक्रियतामा हालसम्म 550 भन्दा बढी नेपालीलाई युक्रेनबाट अन्य सुरक्षित स्थानमा सारिएको छ।
पाकिस्तानले हवाई क्षेत्रमा विभिन्न भूमिका निभाउन सक्ने जे-10C शुक्रबार आफ्नो वायुसेनामा भित्र्याएको छ, जसका कारण देशको सैन्य शक्ति बढ्ने जनाइएको छ। यो विमानको पाकिस्तानले चीनबाट किनेको हो, तर कतिको सङ्ख्यामा पाकिस्तानले यो विमान भित्र्यायो भन्ने अझै पत्ता लगाउन नसकिएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पन्जाबको अटोक जिल्लामा रहेको वायुसेना बेस मिन्हास क्यामेरामा नयाँ लडाकु विमान वायुसेनामा समावेश गर्ने अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गरेका थिए। उनले सो कार्यक्रमलाई सम्बोधन गर्दै भारतले फ्रान्सबाट राइफल लडाकु विमान अझ किन्ने सम्भावना रहेको भन्दै उनले भने, दुर्भाग्यवश यस क्षेत्रमा असन्तुलन सिर्जना गर्ने प्रयासहरू भइरहेका छन् र यसलाई सम्बोधन गर्न आज हाम्रो रक्षा प्रणालीमा ठूलो वृद्धि गरिएको बताएका थिए। यस्तै प्रधानमन्त्री खानले करिब 40 वर्षपछि पाकिस्तानले एक ठूलो उपलब्धि गरेको पनि बताएका थिए। यो चीन र पाकिस्तानद्वारा संयुक्त रूपमा विकास गरिएको हल्का लडाकु विमान JF-17 भन्दा धेरै शक्तिशाली रहेको छ। भारतले राइफल लडाकु विमान खरिद गरेको जवाफमा पाकिस्तानले 25 जे-10C विमान खरिद गर्ने पाकिस्तानी गृहमन्त्री शेख राशिद अहमदले गत वर्ष डिसेम्बरमा घोषणा गरेका थिए। यस्तै धेरै सुरक्षा विज्ञहरूका अनुसार पनि पाकिस्तानले खरिद गरेको जे-10C लडाकु विमान भारतको राइफल लडाकु विमानको जवाफ रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार युक्रेनमा रुससँग लड्न अमेरिकाले आफ्ना सेना नपठाउने बताएका छन्। उनले ट्विट गर्दै आफूहरू पूर्ण शक्तिका साथ नेटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्ने बताएका छन्। उनले भने, हामी पूर्ण शक्तिका साथ नेटो क्षेत्रको प्रत्येक इन्चको रक्षा गर्छौँ, तर युक्रेनमा रुससँग लड्दैनौँ। नेटो र रुस बीचको प्रत्यक्ष लडाई तेस्रो विश्वयुद्ध जस्तै हुनेछ। बाइडेन पटक पटक अमेरिकाले युक्रेनमा लडाईँका लागि आफ्ना सैनिक नपठाउने बताउँदै आएका छन्, तर युक्रेनी राष्ट्रपति भलोदिमिर जेलेन्स्कीले बारम्बार नेटोसँग सैन्य सहयोग मागिरहेका छन्। जेलेन्स्कीले युक्रेनलाई नो फ्लाइ जोन घोषणा गर्न पनि माग गरेका छन्, तर नेटोको सदस्य नभएको कारण पश्चिमी देशहरूले युक्रेनमा नेटोको हस्तक्षेप अस्वीकार गरेका छन्। बरु अमेरिका र पश्चिमी देशहरूले रुसमाथि आर्थिक प्रतिबन्ध लगाउने तरिका अपनाएका छन्। युक्रेनमा रुसले आक्रमण गरेपछि अमेरिका र पश्चिमा राष्ट्रले रुसमाथि धेरै कडा आर्थिक प्रतिबन्ध लगाएका छन्। अमेरिकाले रुसबाट तेल आयातमा पनि प्रतिबन्ध लगाएको छ। शुक्रबार बाइडेनले रुसी वाइन, समुद्री खाना र हिराको आयातमा प्रतिबन्ध लगाएका छन्। यो सँगै रुसका अन्य ठूला व्यापारीमाथि पनि प्रतिबन्ध लगाइदै गरेको बीबीसीले उल्लेख गरेको छ। रुसले युक्रेन लडाईँमा भाडाका सैनिकहरू भर्ती गरेको छ। रसियाले युक्रेनका सेनासँगै लड्नका लागि भाडाका नयाँ ब्रिगेड भर्ती गरेको छ। सोसल मिडिया च्यानलहरू र निजी सन्देश समूहहरू प्रयोग भइरहेको बीबीसीले जनाएको छ। बीबीसीले भर्ती अभियानको विवरण साझा गर्ने रसियाको प्रमुख भाडा सङ्गठनहरूसँग नजिकको सम्बन्ध भएका सेवारत भाडा सैनिक र पूर्व लडाकुसँग कुरा गरेको जनाएको छ। सत्ता साझेदार जनता समाजवादी पार्टी जसपाले नेपालका कम्युनिस्ट समूहहरूसँग कुनै पनि आशा, अपेक्षा र भरोसा राख्न नसकिने बताएको छ। जसपाको सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कम्युनिस्ट समूहहरूसँग कुनै पनि आशा, अपेक्षा र भरोसा राख्न नसकिने बताएका हुन्। उनले सङ्घीय परिषदको बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा लोकतन्त्रको विश्वव्यापी मान्यताप्रति नेपालका कम्युनिस्ट समूहहरू प्रतिबद्ध नभएको पनि आरोप लगाएका छन्। नेपालका कम्युनिस्ट समूहहरूसँग अब कुनै आशा, अपेक्षा र भरोसा राख्न सकिन्न। आफै भ्रमित व्यक्ति, आन्दोलन र सङ्गठनले देश र जनताको सही नेतृत्व गर्ने कुरै हुँदैन, प्रतिवेदनमा भनिएको छ। लोकतन्त्रको विश्वव्यापी मान्यताप्रति पनि उनीहरू प्रतिबद्ध छैनन्। देशको सामाजिक विविधतालाई सम्बोधन गर्ने विधि, संवाद, समावेशिता, समानुपातिकता, बहुसांस्कृतिकतावाद, सामाजिक न्याय, आरक्षण आदि सवालप्रति पनि वामपन्थी समूहहरू आफै सकारात्मक र प्रतिबद्ध नभएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। कम्युनिस्ट समूहहरूबाट सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिक जटिलताको सम्बोधन पनि सम्भव नदेखिएको भट्टराईको निष्कर्ष रहेको छ। कम्युनिस्ट समूहहरूसँग कुनै ठोस आर्थिक नीति तथा विकास र समृद्धिको मोडेल नै नभएको उनको बुझाइरहेको छ। चीनका प्रधानमन्त्री ली खस्याङले आगामी मार्चमा पदबाट राजीनामा दिने बताएका छन्। चीनको सत्तारूढ कम्युनिस्ट पार्टीको वरिष्ठताको रोल क्रममा दोस्रो नम्बरमा रहेका नेता ली सन् 2013 देखि प्रधानमन्त्री रहेका छन्।
म प्रधानमन्त्री हुने यो अन्तिम वर्ष हो, पत्रकार सम्मेलनमा उनले भनेका छन्। आफ्नो कार्यकाल सकिएपछि उनले राजीनामा दिन लागेका हुन्। आगामी 5 वर्षका लागि नेताहरू छनौट गर्न यस शरद ऋतुमा हुने पार्टी बैठकमा राष्ट्रपति सी जिनपिङले पार्टी प्रमुखको रूपमा तेस्रो कार्यकाल सम्हाल्ने अपेक्षा गरिएको छ। सन् 2015मा चीनले राष्ट्रपति पद धारण गर्नेका लागि 2 कार्यकालको सीमा घटाउन आफ्नो संविधान संशोधन गरेको थियो। अब पार्टी नेताहरूले आगामी प्रधानमन्त्री छनौट गर्न सक्नेछन्।